नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओली खतरामुक्त अवस्थामा, नयाँ मृगौलाले काम गर्न थालेको चिकित्सकको भनाई, एक साताभित्र डिस्चार्ज हुने। कोरोना संक्रमण हुन नदिन सरकारले उच्च सतर्कता अपनाएको मन्त्रीहरूको प्रतिक्रिया, प्रदेश र स्थानीय सरकारसँग समन्वय बढाएको दाबी। रक्षा मन्त्री र प्रधान सेनापति अनुपस्थित हुँदा राज्य व्यवस्था समितिको बैठक स्थगित, संसदीय समितिको गरिमालाई बेवास्ता गरेको सांसदको आरोप। कोरोना भाइरसबाट इटालीमा थप 41 जनाको मृत्यु, मर्नेको संख्या 148 पुग्यो। भारतमा 30 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। र महिला टी20 विश्वकप क्रिकेटको उपाधिका लागि भारत र अस्ट्रेलिया भिड्ने। समूह चरणमा भारतले सबै खेलमा जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थानमा। अब समाचार विस्तारमा। मृगौला प्रत्यारोपण गराउनु भएका प्रधानमन्त्री केपी शर्मा ओली खतरामुक्त रहेको चिकित्सकहरूले बताएका छन्। त्रिवी शिक्षण अस्पतालमा मृगौलाको प्रत्यारोपण गराउनु भएका ओलीको प्रत्यारोपित मृगौलाले पनि सामान्य रूपमा काम गर्न थालेको चिकित्सकहरूले बताएका हुन्। ओलीलाई तरल र नरम आहार दिन सुरु गरिएको त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले जानकारी दिनुभयो। उहाँले ओलीका सबै भाइटल र ल्याब सूचकहरू पनि सामान्य अवस्थामा रहेको बताउनुभयो। प्रधानमन्त्रीलाई मृगौला दिएकी समीक्षा संग्रौलाको स्वास्थ्य अवस्था पनि स्थिर रहेको बताइएको छ। शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण गरिएको आज दोस्रो दिन उहाँको स्वास्थ्य अवस्थामा अपेक्षाकृत सुधार देखिएको छ। प्रत्यारोपित मृगौलाले पनि सामान्य रूपमा कार्य गर्न थालिसकेको छ। उहाँका सबै भाइटल्स तथा ल्याब सूचकहरू सामान्य अवस्थामा रहेका छन्। उहाँलाई आजदेखि तरल तथा नरम आहार दिन सुरु गरिएको छ। भारत, पाकिस्तान, जापान लगायतका देशका प्रधानमन्त्रीहरूले प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गरेको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य थापाले बताउनुभयो। इमरान खानजीले सम्मान्य प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गरेर शीघ्र स्वास्थ्य लाभको शुभकामना सन्देश पठाउनु भएको छ। यसअगाडि भारतीय समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीले पनि शुभकामना सन्देश पठाउनु भएको छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। जापानका प्रधानमन्त्रीले पनि शुभकामना सन्देश पठाउनु भएको छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। भुटानका प्रधानमन्त्रीले पनि सम्मान्य प्रधानमन्त्रीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्री ओलीको बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको हो। 12 वर्ष अघि भारतको एपोलो अस्पतालमा ओलीको पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। चीनमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण यति बेला विश्वलाई नै आक्रान्त बनाइरहेको छ। अहिले कोरोना भाइरस 83 देशमा फैलिसकेको छ भने नेपालमा पनि यसको संक्रमणको त्रास फैलिएको छ। कोरोना संक्रमणको खतरालाई मध्यनजर गर्दै नेपालमा भाइरस संक्रमण हुन नदिन सरकारले समेत सतर्कता अपनाएको छ। एक रिपोर्ट। कोरोना भाइरसको संक्रमण विश्वभरि फैलिरहेको अवस्थामा नेपाल सरकारले यसको संक्रमण हुन नदिन र नियन्त्रणका लागि सतर्कता अपनाउन थालेको छ। आज मात्रै सरकारले आवश्यक औषधि खरिददेखि मास्कका लागि विभिन्न निर्णयहरू गरेको छ भने सभा सम्मेलन र विभिन्न कार्यक्रमहरू नगर्न पनि आग्रह गरेको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले भारत सरकारले अत्यावश्यक औषधिको माग गरेमा नेपाल सरकारलाई आपूर्ति गर्ने खबर पठाएको भन्दै औषधि अभाव नहुने बताए। नेपाल उद्योग वाणिज्य महासंघसँग समन्वय गरी तत्काल नै मास्कको उत्पादन बढाउने निर्णय भएको उप प्रधानमन्त्री पोखरेलले बताए। मास्क चाहिँ केही अभावै अहिले हुँदै नभएको स्थिति होइन, तर अभाव हुने सम्भावना छ। त्यसलाई ध्यान दिएर हामीले उद्योग वाणिज्य महासंघसितको परामर्शमा इमिडिएट उत्पादन गर्ने, सस्तोमा उत्पादन गर्ने हिसाबले राज्यको तर्फबाट के अनुदान दिएर गर्नुपर्छ
तर्फ पनि हामीले केही नेपाललाई अत्यन्त जरुरी परेका औषधिहरूको बारेमा हामीलाई औपचारिक रूपमा जानकारी गराओस्, हामी त्यसमा अलि लिबरल भएर त्यो चिजलाई हामी अगाडि बढाउँछौँ भन्ने जानकारी पनि आएको छ। अर्थमन्त्री युवराज खतिवडाले सरकार र स्वास्थ्य मन्त्रालयले उच्च प्राथमिकतामा राखेर कोरोना भाइरस नियन्त्रणको प्रयास भइरहेको दावी गर्दै नियन्त्रणका लागि अहिले प्रदेश र स्थानीय सरकारसँग छलफल गरी अगाडि बढिरहेको बताए। र नेपाल भारतको बीचमा चाहिँ मानिसहरूको बढी ओहोरदोहोर हुने 37वटा नाकामा चाहिँ टोलीहरू खटाएर स्वास्थ्य कर्मीहरू खटाएर चाहिँ त्यस्तो चाहिँ जोखिम हुने स्थितिमा निगरानी राख्ने व्यवस्था गरिएको छ र अरू नाकाहरूमा पनि क्रमशः सरकारले थप सुरक्षा संयन्त्र अपनाउँदै परिचालन गर्दै जाने अवस्था सृजना गरिएको छ। मन्त्रालयले 7वटै प्रदेशमा सरकारी टोलीहरू पठाएको छ भने नेपाल भारतका 37वटा सीमा नाकाहरूमा टोली खटाउने तयारी भइरहेको जनाएको छ। कोरोनाको संक्रमण विश्वभरि नै फैलिरहेको अवस्थामा नेपाल सरकारले आवश्यक तयारी र उच्च प्राथमिकताका साथ सावधानी अपनाउन जरुरी छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। संसद सञ्चालन र कानुन निर्माणका लागि चुनिएका सांसदहरू नै सदनमा नियमित उपस्थित हुन छाडेका छन्, जसले गर्दा सदनमा छलफल र उपस्थितिमा कमी मात्रै आएको छैन, गुणपूरक संख्या नै नपुगेर सदन स्थगित हुँदै आएको छ। एक रिपोर्ट। पछिल्लो समय सांसदहरू सदनप्रति उत्तरदायी नदेखिँदा गणपूरक संख्या नै नपुगेर सदन अवरुद्ध गर्नुपर्ने अवस्था देखिन थालेको छ। विभिन्न बहानामा सांसदहरू सदनमा अनुपस्थित हुन थालेपछि गत हप्ता मात्रै पनि सदन नै अवरुद्ध गर्नु परेको थियो। मान्य सदस्यहरू नेपालको संविधानको धारा 94 बमोजिमको कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घण्टी बजाई गणपूरक संख्या यकिन गर्दा हाल यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको संख्या 65 रहेकोले उक्त गणपूरक संख्या नपुग भएको देखिएकोले आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। अब यो बैठक 2076 साल फागुन 21 गते बुधबार दिनको 1 बजे बस्ने गरी स्थगित हुन्छ। संविधानको धारा 94ले संसदमा कुनै पनि प्रस्ताव पेश गर्नका लागि कम्तीमा पनि 1/4 अर्थात् 69 जना सांसदको उपस्थिति अनिवार्य हुनुपर्ने प्रावधान गरेको छ। तर सांसदहरू सदनप्रति जिम्मेवार नदेखिँदा पटक पटक संख्या नपुगेरै बैठक स्थगन गर्नु अशोभनीय हुने कतिपयको तर्क छ। तर सत्तापक्ष र प्रतिपक्षका प्रमुख सचेतकहरू एक अर्कालाई दोषारोपण गरेरै पन्छिनको छन्। अर्थ सरकारी विधेयक पास गर्ने जिम्मा सत्तापक्षकै हुनाले गुणपूरक संख्या पुर्याउन पनि उनीहरूले नै ध्यान दिनुपर्ने बताउँछन् नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँड। प्रतिपक्ष र सत्तापक्षको भूमिका के फरक हुन्छ भने जति पनि सरकारी प्रस्तावहरू छन्, सरकारी विधेयकहरू छन्, त्यसलाई पास गर्ने दायित्व चाहिँ सत्तापक्षको हुने। तर सत्तापक्षका सदस्यहरू या त चाहिँ थप बजेटको खोजी गर्न मन्त्रालय जानुभयो होला हैन, या त अहिलेको आफ्नो पार्टीको नेतृत्वसँग असन्तुष्ट भएर चाहिँ उहाँले नै यो बहुमत पुर्याइदिने हो कि। हाम्रा सदस्यहरूले हाम्रो संविधानको जुन प्रावधान छ त्यो प्रावधान अनुसार चाहिँ सम्मान्य सभामुखजीलाई यो निम्नतम कोरमको संख्या चाहिँ नि गणना होस् भनेर हामीले नै भन्छौँ नि त। त्यसो त सदनमा बहुमत सदस्य रहेका नेकपाकै अधिकांश सांसदहरू कार्यव्यस्तता देखाएर सदन जाँदैनन् भने कतिपय सांसदहरू सदन सकिने समयमा हाजिर लगाउन मात्रै सदन आउने गर्छन्। हरेक दलका सांसदहरूले प्रथम प्राथमिकतामा सदनलाई राख्नुपर्ने ठाउँमा अन्यत्र काम नभएको समयमा मात्रै सदन पुग्नु जनताको मतको अपमान भएको कतिपयको बुझाइ छ। तर पनि नेकपाका नेताहरू सांसदहरू आफै सदनप्रति जिम्मेवार भएको दावी गर्न छाड्दैनन्। सांसदहरू स्वयं सचेत हुनुहुन्छ, सजग हुनुहुन्छ, जानकार हुनुहुन्छ, आफ्नो जिम्मेवारीको बारेमा, आफ्नो दायित्वको बारेमा सबै जानकार हुनुहुन्छ। त्यसमा त त्यति धेरै चाहिँ मतलब सम्झाइरहनु पर्ने विषय हो भन्ने लाग्दैन। खालि बैठक छ भनेर सूचना दिने कुरा हो। यो टाइममा बैठक छ, यो टाइममा चाहिँ
एजेन्डाहरू प्रस्तुत हुँदैछ भनेर जानकारी दिने कुरा हो। जानकारी दिलाउने काम चाहिँ हामी सकेसम्म भ्याउँदासम्म जानकारी दिलाउने काम गरिरहेका चाहिँ छौँ। अरू त संसदहरू स्वयं सचेत हुनुहुन्छ। जनताले नीति नियम निर्माण र बहसका लागि पठाएका सांसदहरूले सदनलाई कम प्राथमिकतामा राखेपछि समसामयिक मुद्दा र एजेन्डामा कसले बहस गर्ने भन्ने विषय पनि बाहिर आइरहेका छन्। सांसदहरू सदन र जनताप्रति कहिले उत्तरदायी बन्छन् भन्ने चर्चा पनि कायमै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सांसद तथा समिति सदस्यहरू अनुपस्थित हुँदा संसदीय समितिका बैठक नै पटक पटक स्थगित हुने गरेको छ। बिहिबार पनि रक्षा मन्त्री ईश्वर पोखरेल र प्रधान सेनापति पूर्णचन्द्र थापा अनुपस्थित भएपछि राज्य व्यवस्था तथा सुशासन समितिको बैठक पनि स्थगित भयो। समितिका जिम्मेवार व्यक्ति नै बैठकमा उपस्थित नहुनु संसदीय समितिको अवमूल्यन भएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। एक रिपोर्ट। नेपाली सेनाभित्रको भ्रष्टाचारको छलफलमा रक्षा मन्त्री ईश्वर पोखरेल र प्रधान सेनापति पूर्णचन्द्र थापा अनुपस्थित भएपछि सांसदहरूले आपत्ति जनाउँदा संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठक स्थगित भएको छ। बैठकमा सांसदहरूले सेनाभित्रको भ्रष्टाचारको छलफलमा रक्षा मन्त्री र प्रधान सेनापति अनुपस्थित भएको भन्दै आपत्ति जनाएपछि समिति सभापति शशि श्रेष्ठले बैठक स्थगित गरिन्। उनले अर्को बैठकमा अनिवार्य उपस्थित हुने सन्देश मन्त्री समक्ष पुर्याइदिन रक्षा सचिव रेशमीराज पाण्डेलाई निर्देशन समेत दिएकी छिन्। आवश्यक अब मैले त्यो बेलामा भनेको आवश्यक खजाना गोलीगट्ठा सहित भन्ने शब्द प्रयोग गरेका थिएँ। भनेपछि जो सम्बन्धित सबै उपस्थित हुनुपर्दछ भन्ने हो। बैठकमा सांसद अमरेश कुमार सिंहले सेनाभित्रको भ्रष्टाचार सम्बन्धमा बोलाइएको छलफलमा रक्षा मन्त्री र प्रधान सेनापति अनुपस्थित भएको भन्दै समितिको मर्यादामाथि प्रहार भएको बताएका छन्। समिति भनेको मिनी पार्लिमेन्ट हो। जसरी मन्त्री नआइकन संसद चल्दैन, त्यस्तै मन्त्री नआइकन समिति चल्नु हुँदैन। यो समितिको मर्यादामाथि प्रहार हो। समितिको कार्यक्षेत्रमाथि कार्यपालिकाबाट व्यवस्थाका माथि प्रहारको रूपमा मैले बुझेको। यो लोकतन्त्रको एउटा पाठ हो। सांसद झपटबहादुर रावलले विभागीय मन्त्री र सेनाको प्रमुख बिना भ्रष्टाचार जस्तो गम्भीर विषयमा छलफल अगाडि बढ्न नसक्ने भन्दै संसदको गरिमा र महत्त्वलाई बेवास्ता गरेको आरोप लगाए। सेनाको प्रमुख उहाँहरूको उपस्थिति बेगर यो बैठक अगाडि बढाउने कुरा यो मिनी संसदको गरिमा, यसको महत्त्वलाई बेवास्ता गरेको भन्ने मेरो बुझाइरहेको हुनाले म बोल्दिनँ भनेर बोलिरहनु भन्दा पनि अनि यसलाई यसरी टुङ्ग्याउँ भन्ने पक्षमा मान्य सभापतिज्यूलाई। सांसदहरूले अख्तियारले हेर्न मिल्दैन भन्दै सेनाभित्र ठूला ठूला अनियमितताहरू हुने गरेको बताएका छन्। नेपाली सेनाभित्र भ्रष्टाचार भएको दावी गर्दै सांसद रेणुका गुरुङले उजुरी गरेपछि समितिले कार्यदल बनाई 8 महिना लगाएर अध्ययन गरेको थियो। नेपाली सेनाभित्र आर्थिक भ्रष्टाचार, अनियमितता र नीतिगत भ्रष्टाचार हुने गरेको अध्ययनले देखाएको छ। अब पालो आर्थिक समाचारको। कोरोनाको त्रास बढीसँगै बजारमा अत्यावश्यक वस्तुहरूको अभाव हुन्छ भन्ने हल्लाका पछि नलाग्न आपूर्ति मन्त्री लेखराज भट्टले जनतालाई आग्रह गर्नुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भट्टले मुलुकको आपूर्ति व्यवस्थामा कुनै किसिमको समस्या नरहेको र नरहने बताउनुभयो। ग्यास, चामल जस्ता अति आवश्यक वस्तुको सबै खाले आपूर्ति व्यवस्था सहज रहेको र बजारमा पर्याप्त मौजदात भएकाले अभावको मनोवैज्ञानिक त्रास नपाल्न उहाँले आग्रह गर्नुभएको छ। मन्त्री भट्टले जनतालाई मेरो आग्रह छ, आपूर्ति व्यवस्था ठिक छ, कुनै पनि वस्तुको अभाव हुँदैन भन्नुभएको छ। कालोबजारी र कृत्रिम अभाव रोक्न मन्त्रालयले विशेष टास्क फोर्स बनाउने तयारी गरिरहेको बताउँदै मन्त्री भट्टले कुनै वस्तुको अभाव देखिएमा सरकारले बजारमा हस्तक्षेप गर्ने बताउनु भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओली खतरामुक्त अवस्थामा, नयाँ मृगौलाले काम गर्न थालेको चिकित्सकको भनाई, 1 साताभित्र डिस्चार्ज हुने। कोरोना संक्रमण हुन नदिन सरकारले उच्च सतर्कता अपनाएको मन्त्रीहरूको प्रतिक्रिया, प्रदेश र स्थानीय सरकारसँग समन्वय बढाएको दाबी। रक्षा मन्त्री र प्रधान सेनापति अनुपस्थित हुँदा राज्य व्यवस्था समितिको बैठक स्थगित, संसदीय समितिको गरिमालाई बेवास्ता गरेको सांसदको आरोप। कोरोना भाइरसबाट इटालीमा थप 41 जनाको मृत्यु, मर्नेको संख्या 148 पुग्यो। भारतमा 30 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। र महिला T20 विश्वकप क्रिकेटको उपाधिका लागि भारत र अस्ट्रेलिया भिड्ने, समूह चरणमा भारतले सबै खेलमा जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थानमा। यो समाचार सकियो। तपाईँ यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।